नमस्ते दर्शकबिन, पवित्र गार्डनमा हजुरहरूलाई फेरि स्वागत छ। मैले आज अर्कै खालको एउटा प्लान्ट देखाउँदैछु। अहिले भन्ने छु त्यसको नाम चाहिँ। तर त्योभन्दा अगाडि चाहिँ मैले यो पन्सेटिया लालुपाते हजुरहरूलाई मैले पहिला एकखेप ग्राम काटेर चाहिँ मैले कटिङ गरेर फ्याँकेको थिएँ नि। हेर्नुहोस्, फेरि पनि एक मान्छे भयो, हेरिदिनु होला है। यो हाइड्रेन्जिनिया नीलकमल पनि भनिन्छ। यो पनि यत्रो भइसकेको छ। अरू त्यसकै साथमा यो प्लान्टहरू पनि यत्रो ठुल्ठुलो भइसकेको छ। फेरि पनि म अहिले यो अगस्त महिनाको अन्तिम लास्ट विक भइसक्यो, किनभने अगस्त सेप्टेम्बर अक्टोबर लास्ट विकदेखि मात्रै फुल्ने छ। मैले अझै यो अक्टोबरसम्म मैले छाडा यत्तिकै छोड्यो भने यत्रो हाइट हुन्छ, पछि ढल्ने खतरा हुन्छ। दर्शकबिन, मैले यसलाई फेरि कटिङ गर्दैछु। कटिङ गरेर चाहिँ यसलाई त्यत्तिकै राख्नेछु। यता हेरिदिनु होला कि मैले यो यसरी यही हाइटको थियो, यही हाइटको भएर मैले यसमा कटिङ गरिदिएको। यसरी कटिङ गरेर फेरि पनि आउँदैछ, हेर्नुहोस् यसरी नै। अनि मैले अब कटिङ गर्दाखेरि यसरी नै कटिङ गर्नेछु, यसरी नै। हजुरहरूले नि यो टुप्पा कलिलो हुन्छ, सर्दैन होला भनेर नसोच्नु होला, एकदम मजाले सर्छ। यसरी नै मैले कैँची पनि केही युज गरेको छुइनँ, सिजरहरू पनि। मैले यसै गरेर मैले थुप्रै सारिदिनेछु, यसरी नै। हेर्नुहोस् दर्शकबिन, मैले निकालिसकेँ। यहाँबाट यो बेलचाले खनेर निकालिसकेँ। हेर्नुहोस् न, पुरा सेपले यो फुलको यो लिफको पुरा ढाँचै पुरा अर्को भएको छ। पुरा पक्कै पनि हेर्दाखेरि हजुरहरूले एक जरा प्लान्टको उयो जस्तो देखिन्छ, यो लिफ जस्तो देखिन्छ। तर मैले अस्ति यहाँनिर यो टुप्पा चुडाएर प्रुनिङ गरिदिएको थिएँ। तर यो प्लान्ट चाहिँ के हो भने हामीले उहिले हामीहरू केटाकेटीतिर गोजी पनि हालेर हिँड्दाखेरि कस्तो खुसबु आउँथ्यो नि, एकदम खुसबु दिन्थ्यो। इङ्ग्लिसमा चाहिँ के भनेर भन्दो रहेछ भने गार्डेनिया, GARDENIA, गार्डेनिया फ्लावर प्लान्ट्स भन्दो रहेछ। अनि हिन्दीमा चाहिँ सुगन्धराज पनि भनेर भन्दो रहेछ, अरू गन्धराज पनि भन्दो रहेछ है दर्शकबिन। यो प्लान्टको नाम चाहिँ हेर्नुहोस्। अनि यो आउटडोर कि इन्डोर भन्नुहुन्छ होला। यो आउटडोर बाहिर रोप्ने फुल हो। यो भित्र बन्दा हुँदैन, इन्डोर प्लान्टमा यो हुँदैन। यसलाई आउटडोरमा रोप्नु होला। यी मैले हेर्नुहोस् त, 1 वर्षसम्म मैले यो भित्र लुक्दा गरेर स्याहार नपुगेर के यस्तो बिजोग भएर अहिले चाहिँ मैले यसलाई रिपोर्टिङ गर्न आँटेको छु। अनि अस्तिको यो कलम पनि काटिदिइसकेको छु। यसको नाम चाहिँ गन्धराज, सुगन्धराज हामीले के भन्थ्यौँ हो यसको नाम चाहिँ। अनि यसको फेरि जस्मिन फ्लावर प्लान्ट्स पनि भनेर भन्दो रहेछ यसको नाम चाहिँ। अनि हामी नेपालीले चाहिँ के भनेर भनिन्छ दर्शकबिन, मलाई थाहा भएन। यो प्लान्ट्सको नाम चाहिँ, यो गार्डेनियाको नाम चाहिँ नेपालीबाट थाहा भएन हौ। हेर्नुहोस् न, लाजै मर्दो के दर्शकबिन। मलाई कमेन्ट गरेर लेखी पठाउनु होला। म यसलाई फेरि रोप्नेछु अर्कै पोटमा। अनि यसरी नै, किनभने दर्शकबिन यो सानो प्लान्ट छ, सानै पोटमा रोप्दाखेरि नै हुन्थ्यो। तर भए पनि मैले ठुलैमा रोप्नेछु यसलाई, किनभने म 1-2 वर्षसम्म यसलाई रिपोर्टिङ गर्ने छुइनँ, यत्तिकै राख्नेछु। भोलि पर्सि भयो भने मैले बोन्साई प्लान्ट नै बनाउने छु यसलाई पनि। अनि यसलाई एकदम आउटडोरमा राख्नेछु। यो मल माटो मिलाएर एकदम अलरेडी मैले राखिसकेको हो। यो यसरी नै रोप्नेछु। अरू दर्शकबिन, मलाई यो फ्लावर पोटले एकदम धोका दिएको छ। हजुरहरू पनि एकदम ढुक्क नपर्नु होला। हेर्नुहोस् न, यो फ्लावर पोटको यस्तो यो किन चाहिँ मेरो वेल ड्रेन भएन भन्छु त। यस्तो यो त सानो निशानी मात्रै दुलो हुँदो रहेछ। मैले यो कैँचीले चाहिँ खरखर पारेर यत्रो ठुल्ठुलो मैले पाल बनाएको छु। यस्तै गरेर हजुरहरूले बनाउनु होला। यो मार्केटको चाहिँ पाल बनाउनु एकदम जरुरी छ। वेल ड्रेनको लागि यस्तो ठुलो होल बनाउनुहोस् है त दर्शकबिन। मैले यसमा नि बनाइसकेको छु। अनि यसरी नै मैले रोपेँ। हेर्नुहोस्, यसरी रोपेँ। अब मैले अघिको जस्तै अघि हजुरहरूलाई भनेको जस्तै अलिकति स्विट हालिदिनुहोस्। अनि फन्जिसाइड अलिकति लगाइदिनुहोस्। यसरी नै अलिकति फन्जिसाइड लाउने छु। फन्जिसाइड हजुरहरूले यसै गरेर लाउँदाखेरि पनि हुन्छ। यसरी नै यतिकै गरेर लाउँदाखेरि पनि हुन्छ। अरू बेला अहिले चाहिँ पानीमा घोलेर लाउँदा नि हुन्छ, यतिकै लाउँदा नि हुन्छ। अरू बेला पनि यसरी नै हालिदिनु होला। बेला अब 1 महिनामा 1 खेप, नै त 20 दिनमा 1 खेप, यसरी नै। अनि यसरी नै यो अलिकति
यो फन्जिसाइड यो नकुनुको लागि यसरी लगाइदिनुहोस्। अनि यसमा हामीले बोट बिरुवा त रोपेपछि त हामीले त अवश्य पनि पानी त लाउनु जरुरी छ। यसरी नै यो 1919 एनपीके 1990 अघि नै मैले लाएको यो पिङ्क कलरको यस्तोहरू भयो। यसरी नै रोप्नुहोस्। अरू दर्शकबिन पोन्सेटे त्यो लालुपातेको कटिङ गर्नु होला, म पनि गर्दैछु। अब यो भिडियो यो सकिसकेपछि मेरो थुप्रै काम छ। मेरो अहिलेको त्यो जङ्गल जस्तो भएको अस्ति पनि मैले कटिङ गरेर चाहिँ सबै फ्याँकेको थिएँ नि मैले, त्यसमा फेरि त्यति नै हाइट भएर त्यसरी आएको छ। त्यसलाई कटिङ गरेर मैले 25, 30, 40वटा कतिवटा हुन्छ म त्यो सबै रोप्ने छु। अरू यसरी नै वेल ड्रेन हुनुपर्छ, यसरी नै यसरी जान्छ। अनि त्यसरी नै म रोप्ने छु। पोन्सेटिया लालुपाते हजुरहरूले अवश्य पनि रोप्नुहोस् है त दर्शकबिन। अहिले पनि केही बितेको छैन, अहिले पनि गर्मी मौसम छ। भोलि पर्सि अक्टोबर लास्ट विकमा चाहिँ विकदेखि चाहिँ पुरा पोन्सेटियाको फ्लावर लिभ्स चाहिँ चेन्ज हुनु थाल्छ, रेड कलर हुनु थाल्छ है त। त्यही भएर रोप्नुहोस्, अहिले पनि केही बितेको छैन, हजुरहरूले लाउनु होला। मेरो पनि सर्दै पनि छ, सार्दै पनि छु, त्यस्तै गरिरहेको छु मैले। आफ्नो एक्सपिरियन्स अनुभव पनि हुन्छ। अनि अहिले यो मैले यो गार्डेनिया प्लान्ट्स फ्लावरको बारेमा मैले भने, हजुरहरूसित पनि छैन भने पनि रोप्नु होला। पहाडतिर पनि हुन्छ, यो हाम्रो यो झापा जिल्लामा पनि हुन्छ। अहिले विन्टर सिजन आउँदैछ, अहिले अगस्त महिना हो, यो लास्ट विक हो। सक्नुहुन्छ हजुरहरूले। कटिङ पनि सर्छ, फुल्दाखेरि सेतो फुल एकदम स्मेलिङ, यस्तो स्मेल आउँछ, त्यस्तो स्मेलिङ आउँछ, खुस्बु हुन्छ। क्रिम कलरको वाइट क्रिम कलरको कलरमा फुल्छ यो फुल, एकदम यस्तो भएर डबल सेडमा छ क्या यो फुल चाहिँ। अनि हजुरहरूले रोप्नु भएको छैन अवश्य रोप्नु होला है दर्शकबिन, मेरो प्यारा साथीहरूले। अरू दिदीको यो गार्डेनिया यो सुगन्धराज गन्धराज मान्छे पछिको देश पछिको फ्लावर नेमहरू हुन्छ। हजुरहरूले कुन चाहिँ भाषाबाट बुझ्नुहुन्छ त्यो एउटै हो। यताबाट कान पक्रियो नि उताबाट पक्रियो नि कान त जताबाट पक्रियो नि त्यही हो समात्ने त। त्यस्तै भनेको जस्तै अब जुन भाषाबाट सम्झ्यो पनि हजुरहरूले सम्झिनुहोस्, तर अवश्य लाउनु होला। एकदम राम्रो हुन्छ, एकदम हाम्रो गार्डनलाई एकदम दामी डेकोरेट हुनु जान्छ मौसम सिजनमा यो फुलको। अनि हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस् मलाई। अरू मन पर्यो भने लाइक गरिदिनुहोस् मेरो च्यानलमा, युट्युब च्यानलमा। मन पर्यो भने लाइक गरिदिनु होला। अरू साथीभाइहरूले पनि यसरी नै रोप्नुहोस्। भुइँमा रोप्यो भने झन् राम्रो हुन्छ। हजुरहरूसित प्लेस छ भने भुइँमा रोप्नुहोस्, नभए यस्तो फ्लावर पोटमा पनि रोप्नुहोस्, हुन्छ। त्यसैको लागि रोप्नुहोस् भन्नु चाहन्छु। त्यसैको लागि साथीभाइहरूले रोप्नुहोस् मैले मात्रै भनेर हुँदैन, हजुरहरूले सेयर त पक्कै पनि गर्नु पर्यो। सेयर गरिदिनुहोस् है त दर्शकबिनहरू। अरू अझै पनि हजुरहरूले हेरिवरि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। एक दिन बिराएर 2 दिन बिराएर हजुरहरू सामु प्रस्तुत भइहाल्नेछु। म फेरि अगाडि भिडियो बनाउँदै जानेछु। यसैको लागि म बिदा लिन चाहन्छु हजुरहरू सामु। हेरिदिनु भएकोमा एकदम धन्यवाद, नमस्कार पनि भन्न चाहन्छु। थ्याङ्क यू, टाटा।